हेलो, वेलकम टु द रोड डायरीज। साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कलाको वाचन गर्दैछौँ हामी। र आज भाग एकको एपिसोड 10, सक्नेहरूको साथ संसार छ। गर्मी याममा यता कता म माछा मार्न जाने गर्दथे। खासमा मलाई चाहिँ स्ट्रबेरी र किम विशेष मनपर्छ, तर मलाई थाहा भयो माछाहरूलाई किराहरू मनपर्छन्। त्यसैले माछा मार्दा म आफूलाई के मनपर्छ त्यसमा त्यति मतलब गर्दिनँ। बल्छीमा स्ट्रबेरी र क्रिम नराखेर म किरा फट्याङ्ग्राहरू उनेर माछाहरूको अगाडि पुर्याउँथेँ र सोध्थेँ, तिमीहरूलाई मनपर्ने खानेकुरा यही नै होइन? माछा मार्दाको यो कायदा मानिससँग काम लिँदा पनि किन प्रयोग नगर्ने? प्रथम विश्वयुद्धको समयमा बेलायती प्रधानमन्त्री लर्ड जर्जले यस्तै तरिका अपनाएका थिए। अन्य युद्धकालीन नेताहरूलाई मानिसहरूले बिर्सिसकेका थिए, तर पनि जर्ज भने अझै शक्ति केन्द्रमा रहिरहेका थिए। मानिसहरू यो कसरी सम्भव हुन सक्यो भनेर उनीसँग सोध्ने पनि गर्दथे। उनको जवाफ हुन्थ्यो, मलाई माछा मार्नु छ भने बल्छीमा माछालाई मनपर्ने खानेकुरा थप्नुपर्छ भन्ने थाहा छ। केटाकेटीले जस्तो हामी आफूलाई मनपर्ने कुरामा किन चिन्तन गरिरहने? वाइयात वास्तवमा हामीलाई जे मनपर्दछ त्यसैमा हाम्रो चासो हुन्छ, अरूलाई हुँदैन। तपाईँ हामी सबै त्यस्तै छौँ। त्यसैले संसारमा अर्को व्यक्तिलाई प्रभाव पार्ने तरिका के हो भने उसलाई मन परेको विषयमा कुरा गर्ने र त्यसको प्राप्तिका तरिकाबारे चर्चा गर्ने। आउने दिनमा कसैबाट कुनै काम लिनु छ भने यो कुरा सम्झिराख्नुहोस्। उदाहरणको लागि, तपाईँ आफ्ना केटाकेटी धुम्रपान लागु पदार्थको लतमा नलागुन् भन्ने चाहनुहुन्छ भने उनीहरूलाई यसका दुर्गुणहरू बारे भाषण नसुनाउनुहोस्। आफ्नो चाहना उनीहरूमाथि नलाद्नुहोस्। सट्टामा उनीहरूको भविष्यको आदर्श जस्तै खेलाडी बन्ने आदिमा लागु पदार्थहरूले प्रत्यक्ष रुकावट ल्याउने कुरामा उनीहरूको समझ बताउनुहोस्। केटाकेटी वा बाछा बच्ची वा चिम्पान्जी जोसुकैसँगको व्यवहारमा पनि ख्याल राख्नुपर्ने महत्त्वपूर्ण कुरा हो यो। एकचोटि प्रख्यात साहित्यकार इमर्सन र उनका छोरा मिलेर एउटा बाछोलाई गोठतिर लान खोज्दै थिए, तर बाछो चर्न छोडेर गोठतिर जान मानिरहेको थिएन। यहाँनिर उनीहरूले एउटा सामान्य गल्ती गरेका थिए। एकजना अगाडिबाट घिच्याइरहेका थिए, अर्कोले पछाडिबाट घचडिरहेको थिए। तिनीहरूको यो कष्ट एक गृहिणीले देखिरहेकी थिए। तिनी कुनै विद्वान त थिएनन्, तर उनलाई जनावरहरूको अनुभूति पढ्न सक्ने ज्ञान इमर्सन र उनको छोरामा भन्दा बढी थियो। उनी आइन् र आफ्नो वात्सल्यपूर्ण औँलाहरू बाछोको मुखमा घुसारिन्। उनी जसै अगाडि बढ्दै गइन्, बच्चो लुरु लुरु उनको पछि पछि गयो। तपाईँ जन्मदेखि आज पर्यन्त आफूले रुचाएको कामहरू नै गर्दै आउनुभएको छ। तपाईँले आजसम्म सामाजिक सङ्घ संस्थाहरूलाई कति पटक दान दिनुभयो? यसमा कुनै नियम कानुन हुँदैन। तपाईँ समाज सेवामा आफ्नो योगदान गर्न चाहनुहुन्छ, त्यसैले त्यस्ता संस्थालाई दान दिनुहुन्छ। तपाईँ निस्वार्थ कुनै काम गर्न चाहनुहुन्छ। इमान सिंहको भनाइ छ, तिमीले मेरो प्रिय दुखी मनुष्यहरूको लागि जति सेवा गर्दछौ ती सबै मेरो लागि नै गरिरहेका हुन्। नेपालका महाकवि देवकोटाको लेखेका छन्, मलहम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। तपाईँले नचाहनु भएको भए त्यो दातृत्व हुने थिएन पक्कै नै। हुनसक्छ कसैले अनुरोधलाई तार्न नसकेर वा लज्जा बोधबाट जोगिन तपाईँले त्यो दान गर्नुभएको हो, तर जे होस् आफूले गरौँ भन्ने चाहना भएकाले तपाईँबाट त्यो दिन हुन सक्यो। ह्यारी ओभरस्टिटले आफ्नो पुस्तक मानव व्यवहारलाई प्रभाव पार्ने तरिका इन्फ्लुएन्सिङ ह्युमन बिहेभियरमा लेखेका छन्, हाम्रा अधिकांश कर्महरू आफ्नै आधारभूत चाहनाहरूबाटै निष्कृत हुन्छन्।
व्यापार घर स्कूल राजनीति जुनसुकै क्षेत्रबाट होस् प्रेरणा दिने व्यक्तिहरूलाई एउटा सल्लाह दिन सकिन्छ प्रथम त अर्को व्यक्तिको मनमा कामप्रति उत्कट चाहना उत्पन्न हुनु गर्नुहोस् जो यति गर्न सक्छ उसको लागि सारा संसार उसको साथ हुन्छ जो यति गर्न सक्दैन ऊ सबैबाट एक्लिन्छ एन्ड्रयु कार्नेगी एक गरिब परिवारमा जन्मेका थिए उनले घण्टाको 200 सेन्टको डरले पारिश्रमिक लिएर काम सुरु गरेका थिए उनले पछि गएर 36 करोड डलर बराबरको रकम दान दिए 4 वर्षमा मात्र विद्यालय जान पाएका ती व्यक्तिले मानिसहरूबाट कसरी काम लिने भन्ने कुरा समयमै सिकेका थिए एउटा उदाहरण लिनुहोस् कार्नेगीको भाउजू येल भन्ने ठाउँमा बसिरहेका आफ्ना 2 छोराहरूको बारेमा साह्रै चिन्तित थिइन् आमाको चिठीका प्रति उत्तर पठाउन ध्यान नै थिएन उनीहरूलाई कार्नेगीले बाजी थापे कि भोलिको आउँदो डाकमा उनीहरूको पत्र पाउन सक्ने सूत्र उनीसँग छ उनले पत्र लेखेर पुनश्चमा आफूले प्रत्येकलाई 5-5 डलर उपहार पनि पत्र साथ पठाएको व्यवहार थपे तर पैसा चाहिँ चिठीसँग बन्द गरेनन् नभन्दै भोलिपल्ट प्रतिउत्तर आयो पनि प्रतिउत्तरको व्यवहार तपाईँ स्वयं अन्दाजा गर्न सक्नुहुन्छ अर्को उदाहरण लिनुहोस् हाम्रो शिक्षण कार्यक्रममा सहभागी एक मित्र स्टान नोभाकले बेहोरेको उनको कान्छो छोरो टिमलाई स्कुल भर्ना गर्नुपर्ने थियो पहिलो पटक तर ऊ स्कुल नजानेको लागि हत्ती गरिरहेको थियो झगडा गरिरहेको थियो घरमा स्ट्यानलाई पहिले त लाग्यो छोरालाई उसको कोठामा थुनिदेऊ र आफ्नो बारेमा सोध्न बाध्य पारौँ तर यसले पनि काम गर्नेवाला थिएन स्ट्यान सोध्न थाले म टिम भएको भए के गर्थेँ होला स्कुलमा मलाई आकर्षित गर्ने कुरा के हुन सक्ला स्ट्यान र उनकी श्रीमती मिलेर टिमले स्कुलमा पाउन सक्ने रमाइला कुराहरूको सूची बनाए टिमको यो हेरकिचार र आफू पनि सहभागी हुने इच्छा व्यक्त गर्यो त्यसपछि म र मेरो श्रीमती र जेठो छोरा पप सबैजना जम्मा भएर रमाउँदै चित्र बनाउँदै रङ्ग लगाउँदै गर्न थाल्यो टिम यो सब हेरिरहेर आफू पनि सहभागी हुन इच्छा व्यक्त गर्यो हामीले भन्यौँ बाबु यो त पहिला स्कुलमा गएर सिक्नुपर्छ नत्र जानिँदैन मैले उसमा उत्साह जगाउन पुरै बल गरेँ भोलिपल्ट बिहान जब म उसको कोठामा छिने ऊ त कुर्सीमै निदाइरहेको थियो उठेपछि उसले भन्यो आज त चाँडै स्कुल जानुपर्छ भनेर म त्यहीँ सुतेँ सबै परिवार मिलेर उसमा उत्साह जगाउने हामी सफल भयौँ यही कुरा उसलाई फकाएर धम्काएर सिकेका थिएनौँ भोलि तपाईँलाई कसैसँग कुनै काम गराउनु पर्ने हुनसक्छ अनुरोध गर्नु अगाडि एकछिन सोच्नुहोस् म उसलाई यो काम गर्न कसरी प्रेरित गरौँ उसले तपाईँलाई त्यस व्यक्तिसँग अनावश्यक बहस गर्नबाट जोगाउँछ एकपटक मैले न्युयोर्कको एउटा होटेलको नाच कोठाको प्रत्येक सिजनको 20 दिनको लागि भाडामा लिएको थिएँ म त्यसमा एउटा प्रवचन माला चलाउनेवाला थिएँ अचानक एउटा सिजनको सुरुवातमा मलाई त्यसको भाडा 3 गुणा बढाइएको सूचना प्राप्त भयो यो सिजनको लागि विज्ञापन प्रचार प्रसार टिकट आदि सबै व्यवस्था भइसकेको थियो कार्यक्रम सुरु हुन मात्र बाँकी थियो स्वाभाविक रूपमा म यो रकम तिर्न तयार थिएन तर हाम्रो चाहनासँग होटेलको कुनै लेनदेन थिएन उनीहरूको आफ्नै चाहनाहरू थिए त्यसैले म 1-2 दिनपछि प्रबन्धकलाई भेट्न गएँ मैले भने पहिले त म अलिकति झस्केँ तपाईँहरूको चिठीले पछि सोचेँ यसमा तपाईँको केही दोष छैन होटेलको फाइदाका लागि तपाईँले यो निर्णय लिनुभएको हो तपाईँको ठाउँमा म भएको भए पनि यही निर्णय गर्थेँ होला तपाईँले निर्णय गर्नुभयो वास्तवमा यसै गर्नु पनि पर्दथ्यो होटेलप्रतिको तपाईँको इमान्दारिताको प्रमाण पनि यही हो यो परिवर्तनको होटेललाई हुने फाइदा बेफाइदाको सूची बनाउनु बरु अब यति भनेर मैले एउटा कागजको पन्ना लिएर बिचमा ठाडो थर्क तान्ने अर्कोतिर
फाइदा र अर्कोमा बेफाइदाको शीर्षक पनि दिएँ। मैले फाइदा शीर्षकको तल लेखेँ, नाच कोठा खाली। यसलाई मैले यसरी व्याख्या गरेँ, तपाईँलाई एउटा फाइदा के छ भने तपाईँको नाच कोठा खाली हुन्छ। तपाईँले चाहेको बेलामा चाहेको ग्राहकलाई नाच वा अरू कुनै कार्यक्रमलाई दिन सक्नुहुन्छ। 20 दिनसम्म कोठा ओगटिदिँदा तपाईँहरूलाई पक्कै पनि नोक्सान नै हुन्छ होला। जबकि तपाईँले कुनै नाच वा सङ्गीत कार्यक्रम व्याख्यान मालाको भन्दा बढी रकममा लिन पनि सक्नुहुन्छ। अब बेफाइदाको कुरा गरौँ। पहिलो त तपाईँले मबाट नाफाभन्दा घाटा प्राप्त हुने जोखिम उठाइरहनु भएको छ। तपाईँले भने जति म तिर्न सक्दिनँ, स्वाभाविकै रूपले व्याख्यानको लागि अन्यत्र ठाउँ मिलाउन बाध्य छु। अर्को के बेफाइदा छ भने यहाँ व्याख्यानमा आउने शिक्षित र सभ्यहरूको ठुलो जमातले तपाईँको होटेलको बारेमा जानकारी लिनेछन्। यो तपाईँहरूको लागि ठुलो विज्ञापन हुनेछ, निशुल्क। तपाईँले $1,000 विज्ञापनबाट पनि यतिको मानिस तपाईँको होटेलमा ल्याउन सक्नुहुन्न जति यो व्याख्यानमालाले ल्याउँदछ। होटेललाई ठुलो महत्त्वको कुरा हो यो। मैले यी दुई बेफाइदाहरूलाई सही रूपले शीर्षक दिएर यो कागज प्रबन्धकलाई दिएर म फर्केँ। जाँदा जाँदै के पनि बताएँ भने यी फाइदा बेफाइदा उपर पूर्ण विचार गर्नुहोला र मलाई जति सक्दो चाँडो अन्तिम निर्णय दिनुहोला। अर्को दिन मैले भाडा आधा मात्र बढाएको पत्र पाएँ। हेर्नुहोस्, मैले बिना अनुरोध गरेर मैले चाहेको कुरा प्राप्त गरेँ। कुराकानीको पुरै समय मैले उनीहरूको चाहनाको बारेमा मात्र कुरा गरेको थिएँ। मानौ मैले सामान्य मानवीय गुण अनुसार प्रबन्धकसँग आफ्नो असहमति जाहेर गर्न रिसाएको भए के हुन्थ्यो होला म भन्न सक्थेँ। टिकट छापिसकेपछि विज्ञापन प्रचार प्रसार भइसकेपछि भाडा बढाउनुको के मतलब हुन्छ? त्यसमा पनि तिन गुणा हास्यात्पद वाह्यात् म यो तिर्न सक्दिनँ। यसले बहसलाई चर्काउँथ्यो। तपाईँलाई थाहा छ कुनै चर्को बहस कसरी टुङ्गिन्छ। मैले प्रबन्धकलाई उसको गल्ती बुझाउन सकेकै भए पनि उसको गर्वले उसलाई पछाडि फर्कन दिँदैनथ्यो। यहाँ तपाईँका लागि म मानवीय सम्बन्ध राख्ने सुन्दर कलाको बारेमा एउटा सल्लाह दिन चाहन्छु। यो सल्लाह आफैमा एउटा उत्कृष्ट सल्लाह हो। हेनरी फोर्डले भनेका छन्, सफलताको त्यस्तो कुनै गुड रहस्य कतै छ भने त्यो अरू व्यक्तिको दृष्टिकोणबारे थाहा पाउने र वस्तुस्थितिलाई आफ्नो साथसाथै उनीहरूको पक्षबाट पनि निहाल्न सक्ने क्षमता नै छ। यो यति उत्कृष्ट छ कि म यसलाई दोहोऱ्याउन चाहन्छु। सफलताको त्यस्तो कुनै गुड रहस्य कतै छ भने त्यो अरू व्यक्तिको दृष्टिकोणबारे थाहा पाउने र वस्तुस्थितिलाई आफ्नो साथसाथै उनीहरूको पक्षबाट पनि निहाल्न सक्छ। इन्डियाना प्रिय ब्लाङ महोदय, हाम्रो कम्पनी रेडियो क्षेत्रमा विज्ञापन एजेन्सीको नेतृत्वमा आफ्नो अग्रस्थान कायम गर्न चाहन्छु। तपाईँको कम्पनीको चाहनाबारे कसलाई मतलब? म आफ्नै समस्याले घेरिरहेको छु। बैङ्कले घर लिलाममा चढाएको छ, मेरो बाली किराले नाश गरिदियो, धितो बजारको भाउ गिरिरहेको मलाई कत्रो नोक्सान पर्यो। हिजै आज बिहानै मैले पैसा हराएँ। मेरो एक मित्रले हिजो साँझको भोजमा मलाई डाकेन। मेरो डाक्टरले मलाई रक्तचापको र नसा सङ्क्रमण सम्बन्धी समस्या रहेको बताएको छ। चिन्ताग्रस्त रूपले अफिस पुग्ने बित्तिकै न्युयोर्कमा आराम गर्दै आफ्नो चाहनाहरू पस्केर पठाएको चिठी पो हात पार्छ बा।
चिठीको कस्तो असर पर्छ भन्ने अलिकति मात्र अन्दाज गर्न सक्छ भने चिठी लेख्नेले विज्ञापन व्यवसाय छोडेर भेडा नुहाउने डुकुर निर्माण गर्ने व्यवसाय थाले हुन्छ। एजेन्सीको राष्ट्रव्यापी विज्ञापन ग्राहकहरू नै यसको सञ्चालनको आधार हुन्। साथसाथै रेडियो स्टेसनहरूबाट भएको विज्ञापन प्रसारणको आदान प्रदानले यस्तो एजेन्सीहरू बीच हामीलाई उच्च स्थान प्राप्त भएको छ। तपाईँ ठुलो हुनुहुन्छ, धनी हुनुहुन्छ होइन त, तब के तपाईँको कम्पनी जतिसुकै ठुलो भए पनि मैले गर्नुपर्ने केही छैन। सानोभन्दा सानो चराको जति पनि बुद्धि भइदिएको भए तपाईँ बुझ्न सक्नुहुन्थ्यो म आफू कति ठुलो छु त्यसमा मात्र मतलब गर्दछु। तपाईँ कति ठुलो हुनुहुन्छ भन्ने होइन, तपाईँका सफलताको कुराले मलाई आफ्नो तुच्छताको स्मरण गराउँदछ। रेडियो स्टेसनले प्रवाह गराउने सूचनाको प्रत्येक शब्दद्वारा हामी हाम्रा ग्राहकहरू सेवामा गर्न चाहन्छौँ। तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँ त पुरापुर गधा जस्तै हुनुहुन्छ। तपाईँ के चाहनुहुन्छ? संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले के चाहन्छ भन्ने त मलाई केही मतलबै छैन। मलाई अन्तिम पटक भन्न दिनुहोस्, म आफू के चाहन्छु भन्ने मात्र चासो राख्दछु। तपाईँको यो वाइया चिठीमा त्यसको बारेमा भने केही लेखिएको छैन। त्यसैले तपाईँको स्टेसनको साप्ताहिक सूचना प्रसारणमा हाम्रो कम्पनीलाई विशिष्ट दर्जाको कम्पनीको रूपमा उल्लेख गरिदिनुहुन्छ। वाह, विशिष्ट दर्जा, तपाईँमा साहस त छ बा। आफ्नो कम्पनीको बढाइ चढाइ गरेर मलाई तुच्छ बनाउनुहुन्छ अनि मसँग नै आफूलाई विशिष्ट दर्जाको सूचीमा राख्नु भन्नुहुन्छ। यदि कुरा भन्दा कृपया समेत भन्न सक्नुहुन्न? यस पत्रको तत्काल स्वीकृति उत्तर हामी दुवैलाई लाभदायक हुनेछ। पत्रमा तपाईँका पछिल्ला गतिविधि लेख्न नभुल्नुहोला। रे मूर्ख, सालको सुकेको पात जस्तो सस्तो र ठाडो चिठी लेख्नु पनि छ, मैसँग अनुरोध पनि गर्नु छ, जबकि म घरको लिलामी बाली नाश रक्तचापको समस्याले ग्रस्त छु अनि म तपाईँको ठाडो चिठीको स्वीकारोक्ति जवाब तत्काल लेखौँ। तत्काल मतलब के? तपाईँलाई यति पनि थाहा छैन कि म तपाईँ जतिकै व्यस्त छु? कमसेकम म सोध्छु कि म व्यस्त छु। जहाँसम्म तपाईँले उठाएको कुरा छ, तपाईँले कसरी मलाई आदेश गर्न सक्नुभयो? भन्न त भन्नुभयो, दुवैलाई लाभदायक, अन्तमा आएर मेरो पक्षबाट बोल्नुभयो, तर तपाईँ मलाई कसरी फाइदा हुन्छ भन्ने कुरामा प्रष्ट हुनुभएको छैन। पुनपश्चात ब्ल्याकबिले ब्ल्याङ्कबिल जर्नलको एक प्रति यसै साथ संलग्न छ। तपाईँलाई काम लाग्न सक्छ, तपाईँको स्टेसनबाट यसलाई प्रसारण गर्न सक्नुहुन्छ। अन्तमा पुनपश्चातमा पुगेर मलाई काम लाग्ने केही कुरा लेख्ने प्रयास गर्नुभयो। यही कुराबाट किन सुरु गर्नु भएन? फेरि यसको के काम? तपाईँको जस्तै यस्ता चिठी पठाउने विज्ञापन व्यवसायहरूको दिमागमा पक्कै पनि कुनै विकार छ भन्ने मलाई लाग्दछ। हाम्रा पछिल्ला गतिविधिको बारे तपाईँले जान्नुपर्ने केही जानकारी जरुरी छैन। तपाईँको थायरोइड ग्रन्थीको उपचार जरुरी छ जस्तो छ। हेर्नुहोस्, विज्ञापन व्यवसायमा आफूलाई संलग्न गर्ने र ग्राहकहरूलाई सामान र सेवा खरिद गर्ने प्रेरित गर्ने कलामा पोख्त हुनुपर्ने मानिसहरू त यस्तो चिठी लेख्दछन् भने सामान्य व्यवसाय मासु बेच्ने वा रोटी बनाउने वा मोटर मेकानिकहरूबाट हामीले के अपेक्षा गर्न सक्दछौँ? अब अर्को एउटा चिठी हेर्नुहोस्। माल सामान बाहिर सप्लाई गर्ने एक ठुलो कम्पनीका सुपर भाइजर त्यस क्षेत्रमा शिक्षक कर्मीहरूलाई लेखेका पत्र हो। सम्बोधन गरिएको व्यक्तिलाई चिठीले कस्तो प्रभाव पार्छ होला? पहिला पढ्नुहोस्, पछि म बताउनेछु। ध्यान आकर्षण, श्री एडवर्ड वर्ड मिलेन महाशय। हाम्रो कम्पनीको सामान बाहिर पठाउने स्टेसनमा हामीले सामान्य झेल्नु परिरहेको छ, किनभने बाहिर पठाउनु पर्ने अधिकांश सामानहरू हामी कहाँ दिउँसो ढिलो गरी मात्र आइपुग्दछन्। यसले गर्दा स्टेसनमा भिड बढ्ने,
हाम्रा कर्मचारीहरूलाई अतिरिक्त समयमा पनि उपस्थित हुनुपर्ने, ट्रकहरूको ढिलाइ हुने र यदाकदा सामान छुट्याउने काम नै स्थगित हुने जस्तो समस्या बेहोर्नु परिरहेको छ। गतै नोभेम्बर 10 यहाँको कम्पनीबाट 510 कार्टुनहरू बेलुका 4:15 मात्र प्राप्त भयो। माल ढिलो प्राप्त हुने समस्याबाट मुक्त हुन हामीलाई सहयोग गर्नुहुन हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। यहाँलाई के निवेदन छ भने हामीलाई पठाइदिने माल सामान दिनको दोस्रो प्रहारसम्म नै प्राप्त हुने गरी पठाइदिन वा त्यसबाट बिहानै पठाइदिन हामीलाई सहयोग गरिदिनुहोला। यसले यहाँहरूलाई दुईवटा फाइदा हुनेछ। एक त तपाईँका ट्रकहरूलाई यहाँ धेरै समय कुरिरहनु पर्दैन, अर्को तपाईँका जिम्मामा सामान उही दिन चलान पनि भइहाल्छ र समयमै आफ्नो गन्तव्यमा पुग्दछन्। तपाईँको सुपरीक्षित सुपरभाइजर पत्र पढिसकेपछि वर्मिलले महोदयले निम्न अनुसारको टिप्पणी सहित सो पत्र मलाई पठाउनु भएको थियो। पत्रले त्यस अपेक्षा गरे भन्दा निरन्तर नितान्त विपरीत प्रभाव पैदा गर्यो। चिठी सामान्य ओसार पसार गर्दाको सामान्यबाट सुरु भए गरिएको छ। यो वास्तवमा हाम्रो चासोको विषय होइन, हाम्रो सजिलो अप्ठ्यारोको मतलब नगरी सहयोगको अपेक्षा गरिरहेका छौँ। अर्को अन्तिम अनुच्छेदमा गएर मात्र हामीले सहयोग गरेको खण्डमा हाम्रो मालवाहक ट्रक समयमा फर्कन पाउने र हाम्रा जिम्मेवारीको सामान त्यही दिन चलान हुने आश्वासन दिइएको छ। अर्को शब्दमा भन्नुपर्दा हाम्रो चासोको विषयलाई अन्तिममा मात्र उल्लेख गरिएको छ। समग्रमा भन्दा पत्र सहयोगभन्दा असहमतिलाई भड्काउने खालको छ। यो पत्रलाई सुधार गरेर लेख्न सकिन्छ कि विचार गरौँ। हेनरी फोर्डले भने, जस्तै दुवै पक्षको तर्फबाट विचार गरौँ, न कि हामी हाम्रो समस्याहरू मात्र उल्लेख गरौँ। तल एउटा सुधार गरिएको प्रारूप दिएको छ, यसलाई विचार गर्नुहोला यसको सम्भावित असरबारे। प्रिय वर्मिनेल महोदय, तपाईँको कम्पनीले गत 14 हामीसँग सुमधुर कारोबार गर्दै आइरहेको छ। तपाईँको यस सहयोगप्रति हामी अत्यन्त आभारी छौँ। यसले तपाईँलाई हामीलाई अझ चुस्त र उत्कृष्ट सेवा प्रदान गर्नुको लागि प्रेरणा दिइरहेको छ। यदाकदा मालवाहक गाडीहरू सबै ग्राहकहरूबाट दिनको अबेर गरेर एकैचोटि यहाँ आइपुग्दा सेवा प्रदानमा त्यत्तिकै उत्कृष्टता कायम राख्न नसकेर हामीलाई लज्जाबोध भइरहेको छ। जस्तो कि गत नोभेम्बर 10 यहाँहरूको मालवाहक गाडीले केही समय झेल्नु परेकोमा हामीलाई खेद छ। एकैचोटि सामानहरू आइपुग्दा स्वाभाविक रूपले भिड पर्ने गर्दछ, गाडीहरूलाई बढी समय पर्खनु पर्ने हुन्छ र यताकता सामानको चलानी त्यही दिन हुनु पनि गाह्रो पर्दछ। यो खेदजनक छ, तर सक्दो प्रयास बावजुद सजिलै पछ्याउन पनि सकिँदैन। सम्भव भए पनि यहाँ केही चाँडो वा बिहान सामान आइपुग्ने गरी गाडी चलान गरिदिनु भयो भने तपाईँका गाडीले यहाँ अनावश्यक ढिलाइ बेहोर्नु पर्दैन थियो, तपाईँका सामान तत्काल चलानी पनि हुन्थे। हाम्रा कामदारहरू चाँडै घर पुगेर तपाईँका स्वादिष्ट उत्पादनहरूको मजा लिन पनि पाउँथे। आफ्नो अनुकूलतालाई पनि ध्यान दिनुहोला, त्यसो त जुनसुकै अवस्थामा यहाँहरूको सक्दो उत्कृष्ट सेवा तत्काल पुर्याउन हामी सधैँ तत्पर छौँ। यहाँको व्यस्तताको बावजुद छोटो उत्तर लेख्न समय निकाल्नु हुनेछ भन्ने आशाको साथ, तपाईँको सुपरभाइजर। बराबर एन्डरसन न्युयोर्कको एउटा ब्याङ्कमा काम गर्थिन्। उनको छोरा एरिजोनामा थिए। छोराको स्वास्थ्य समस्याको कारणले उनले घर बाहेक ब्याङ्कमा काम गर्नुपर्ने भयो। त्यसैले उनले 12 ब्याङ्कलाई यस प्रकारको चिठी लेखिन्। महोदय, द्रुत तर गतिमा उन्नति गर्दै गरेको यस ब्याङ्कलाई मेरो 10 ब्याङ्क अनुभव उपयोगी हुन सक्छ। ब्याङ्क सञ्चालनका विभिन्न तहमा रहेर काम गर्दै हाल म शाखा प्रबन्धकको रूपमा कार्यरत छु। ग्राहक
ग्राहकहरूको सम्बन्ध ऋण प्रशासन आदि सबै जसो क्षेत्रमा रहेर मैले बैङ्कसँग सम्बन्धित उपयोगी दक्षता हासिल गरेको छु। आगामी मे महिनादेखि म त्यहाँ बस्दै आउने भएको छु र मलाई विश्वास छ र म तपाईँको बैङ्कको उन्नति र प्रगतिमा योगदान गर्न सक्षम छु। अप्रिलको पहिलो हप्तामा म एकपटक एरिजोना आउँछु। यही समय उहाँहरूलाई अनुकूल पर्दछ भने म स्वयं उपस्थित भएर बैङ्कको लक्ष्य प्राप्तिमा यसरी योगदान गर्न सक्छु भन्ने जानकारी गराउने थिएँ। भावीय बराबरा एन्डरसन। श्रीमती एन्डरसनलाई 11 बैङ्कले अन्तर्वार्ताको लागि समय दिएर उनलाई कुन बैङ्कमा काम गर्ने भन्ने छनौट स्वयंले गर्नुपर्ने स्थितिसम्म आए। किन होला? किनभने उनले आफ्नो चाहना केही पनि भनेनन् र मात्रै बैङ्कको चाहना र अपेक्षाको कुरा गर्दै बैङ्कको उन्नति प्रगति सहयोग गर्ने प्रस्ताव मात्र राखेकी थिइन् आफ्नो चिठीमा। हजारौँ सेल्सम्यानहरू काम पारिश्रमिक हतोत्साह र दिगदारीले ग्रस्त छन्। तिनीहरू आफ्नो चाहनाको मात्र ख्याल राख्दछन्। ग्राहकहरूलाई सामान बेच्ने बखत यथास्थानमा सामान पुर्याउने कि सेल्सम्यानहरू के जान्दैनन् भने हामीहरूलाई के किन्नु आवश्यकता छैन। कुनै चिज चाहिएको भए कतै गएर किनिसकेको हुन्थ्यौँ। उनीहरूको सेवाबाट हामीहरूलाई प्राप्त हुने फाइदाको बारेमा हामीलाई विश्वस्त गराउन सके उनीहरूलाई सामान बेच्नु पर्दैन। हामी स्वयं किन्दछौँ किनकि हामीहरूलाई हाम्रो फाइदाको मात्र चासो हुन्छ। ग्राहकहरू स्वयं आफ्नो खुसीमा सामान किन्न रुचाउँदछन् न कि सामानहरू भिडाइएको। हजारौँ सेल्सम्यानहरू ग्राहकहरूको तर्फबाट सोध्नुपर्ने कुरा नजानिकन नै आफ्नो त्यस्तो व्यवसाय व्यक्तित गर्दछन्। उदाहरणको लागि म न्युयोर्कको फरेस्ट हिल्स भन्ने आवास क्षेत्रमा बस्दै आइरहेको थिएँ। एक दिन म स्टेसनतिर जाँदै थिएँ। बाटोमा घर जग्गा खरिद बिक्री व्यवसायसँग एक व्यक्तिसँग भेट भयो। म उस त्यस व्यक्ति क्षेत्रको लामो समयदेखि संलग्न थियो त्यसैले मैले उसलाई म आफू बसिरहेको घर बनोटबारे सोधेँ। उसलाई थाहा रहेनछ। उसले मलाई सुझाव दियो फरेस्ट हिल्स गार्डन एसोसिएसनमा फोन गरेर थाहा पाउन सकिन्छ। यो त मलाई पनि थाहा थियो। भोलिपल्ट बिहान त्यस व्यक्तिले पठाएको एउटा पत्र हात पर्यो। पत्रमा उसले मेरो बिमा सम्बन्धी काम पाउने जिकिर गरिएको थियो। मेरो प्रश्नको उत्तर होइन। हेर्नुहोस्, ऊ मलाई सहयोग गर्न चाहिँ तयार थिएन। ऊ स्वयंले फोन गरेर जानकारी लिन सक्थ्यो र मलाई बताउन सक्थ्यो। उसलाई आफ्नो स्वार्थको मात्र ख्याल थियो। केही वर्ष अगाडि म एउटा सानो कम्पनीको व्यवसायिकीय समूहमा कार्यरत थिएँ। मेरो अफिस नजिकै एउटा ठुलो बिमा कम्पनीको अफिस पनि थियो। काल र जोन नामका दुई प्रतिनिधिलाई सो कम्पनीले हामीसँग सम्पर्क गर्ने जिम्मेवारी दिइएको थियो। एक दिन बिहान काल हाम्रो कार्यालयमा आयो र उसको कम्पनीले नोकरीमा लागेकाहरूको लागि नयाँ बिमा नीति सुरु गरेको बतायो। उसको भनाइअनुसार त्यो हाम्रो लागि लाभदायक हुन सक्थ्यो। थप जानकारी आएपछि पुनः आउने बताए ऊ गयो। त्यही दिन जोनले हामीलाई सडकको छेउमा देखेर चिच्याउँदै भन्यो, लुका सजी, सुन्नुभयो, तपाईँहरूलाई काम लाग्ने एउटा खबर छ। ऊ धेरै हतारा जस्तो थियो। उसको कम्पनीले आजै मात्र एउटा लागू गरेको नोकरी जीवन बिमाको बारेमा बतायो। उसका बारे केही कुरा बतायो, अन्तमा जोड्यो, यो एकदमै नयाँ छ। भोलि म हाम्रो मुख्य कार्यालयको एकजना मानिससँग भेट्न जाँदैछु। यसको बारेमा थप कुरा बुझ्न तपाईँहरूले यो आवेदन पत्रमा सही गरिदिनुहोस्। यसको मद्दतले हामीलाई थप कुरा बुझ्न धेरै सहयोग पुर्याउँदछ। उसको उत्साहले हामीलाई पनि उत्साह सृजना गर्यो। हामीलाई धेरै कुरा थाहा थिएन, तर पनि हामी त्यो नयाँ निर्मित नीतिमा आकर्षित भयौँ। पछि जब थाहा भयो, जोनले भनेको सही नै ठहरियो। उसले हामीबाट बिमा मात्र गराएनन्, पछि बिमा रकम पनि डोब्बर गरायो। त्यसो त कार्डले पनि हामीलाई बिमा बेच्न सक्थ्यो, तर उसले हामीमा नयाँ त नीतिको बारेमा उत्साह जगाउने कुनै प्रयास नै गरेन। चाँडै धेरै कुम्ल्याउन खोज्ने र स्वार्थपूर्ति गर्न खोज्नेहरूको भिडले संसार ढाकेको छ।
त्यसैले निस्वार्थ रूपले अरूको सेवा गर्न खोज्ने थोरै मानिसहरूको भागमा ठुलो सफलताको सम्भावना छ। उनीहरूको प्रतिस्पर्धा पनि धेरैसँग मात्र हुन्छ। अमेरिकाका एक व्यापारी तथा कानुन व्यवसायी आबेन याङले भनेका छन्, आफूलाई अर्को व्यक्तिको स्थानमा उभिएर उसको दृष्टिकोणबाट परिस्थितिलाई हेर्न सक्ने मानिसहरूले आफ्नो भविष्यको बारेमा चिन्ता लिइरहनु पर्दैन। परिस्थितिलाई अरूको दृष्टिकोणबाट विचार गर्ने र उनीहरूको दृष्टिकोणबाट वस्तु र घटनालाई निहाल्न खोज्ने शिक्षा तपाईँले यस पुस्तक पढेर पाउनुभयो भने तपाईँको यो गुण तपाईँको सफल भविष्यको लागि एउटा महत्त्वपूर्ण आधार बन्नेछ। अर्काको दृष्टिकोणबाट हेर्ने, उसलाई कुनै कुरामा उत्साह जागृत गराउने भन्नुको मतलब यो होइन कि तपाईँ उसलाई दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्नुहोस् र परिणामस्वरूप उसले हानि खप्नु परिरहोस्। सहमतिबाट दुवै पक्षलाई उत्तिकै फाइदा हुनुपर्दछ। टर्मिनललाई माथिको सुधारिएको अनुसारको चिठी पठाउँदा दुवै पक्षलाई फाइदा पुग्दछ। त्यस्तै श्रीमती एन्डरसनको चिठीले बैङ्क र एन्डरसन दुवैलाई लाभ पुग्यो। बैङ्कले योग्य व्यक्ति पायो र श्रीमती एन्डरसनले उचित स्थान। जोन र लुकासको सम्बन्धमा पनि बिमाको कारोबारले दुवै पक्षलाई फाइदा भयो। यस्तै अर्को उदाहरण अमेरिकाको एउटा तेल कम्पनीको स्थानीय सेल्सम्यान माइकल होडेनको लिन सकिन्छ। माइक आफूलाई उच्च कोटीको सेल्सम्यान बनाउन चाहन्थे, तर एउटा स्टेसनको सञ्चालकले सरसफाइमा ध्यान नदिएकाले त्यही बिक्री वितरणमा समस्या उत्पन्न भइरहेको थियो। वातावरणमा सुधार ल्याउन गरेको कुनै पनि प्रकारको अनुरोधलाई पनि त्यो सञ्चालकले वास्ता गरेको थिएन। आजित भएर माइकलले एक दिन त्यो व्यक्तिलाई नजिकैको अर्को स्टेसनको भ्रमणमा लगे। त्यहाँको सुविधा र व्यवस्थाले चाहिँ उसलाई साँच्चै प्रभावित गर्यो। माइक अर्को पटक त्यहाँ जाँदा पुरा वातावरणमा नै परिवर्तन भएको पायो। फलस्वरूप तेल बिक्रीमा वृद्धि भयो। अर्को स्टेसनको वातावरणले उत्पन्न गरेको उत्साहले त्यो स्टेसनको सञ्चालक र माइक दुवैलाई फाइदा पुग्यो। धेरै जस्तो व्यक्ति कलेजमा साहित्य र दर्शनका सिद्धान्त र गणितका सूत्रहरूको ज्ञान हासिल त गर्दछन्, तर उनीहरूलाई आफ्नै मनले कसरी काम गरिरहेको हुन्छ भन्ने चाहिँ पटक्कै ज्ञान हुँदैन। उदाहरणको लागि म एकपटक एउटा विश्वविद्यालयमा स्नातक कलाहरूको लागि प्रभावकारी अभिव्यक्ति र बोल्ने कलाको बारेमा व्याख्यान दिन गएको थिएँ। सहभागी मध्ये एउटालाई बास्केटबल खेल्ने इच्छा लाग्यो। उसले साथीहरूसँग अनुरोध पनि गर्यो। फुर्सदको समयमा खेल्नको लागि उसको अनुरोधको व्यवहार यस्तो थियो, मेरो इच्छा छ आज साँझ बाहिर जाउँ र बास्केटबल खेलौँ, मलाई बास्केटबलमा औधी रुचि छ, हिजो अस्ति खेल्न गएको खोइ खेल्ने मान्छे कोही थिएन, हामी दुई तिनजनाले एकछिन बल उफार्यौँ, हिजो बेलुका मेरो आँखामा चोट लाग्यो, आज बेलुका हामी सबै खेल्न जाउँ भन्ने मेरो चाहना छ। उसले अरूको इच्छाको बारेमा कुरा गर्यो। तपाईँ जानुहुन्छ, कोही पनि जाँदैन, कसैले उसको इच्छामा चासो राख्दैन, फेरि कसैलाई आफ्नो आँखामा चोट लगाउनु पनि छैन। उसले अरू नै तरिकाबाट साथीहरूमा उत्साह जगाउन सक्थ्यो, तर त्यस्तो प्रयास नै गरेन। प्रोफेसर ओभरेस्टको भनाइलाई फेरि दोहोऱ्याउँछु म यहाँ। प्रथमत अर्को व्यक्तिको मनमा कामप्रति उत्कट चाहना उत्पन्न गर्नुहोस्। जो यति गर्न सक्दछ भने उसको लागि सारा संसार उसको साथ हुन्छ। जो यति गर्न सक्दैन ऊ कसैबाट सबैबाट पनि एक्लिन्छ। एउटा ट्रेनिङ कोर्समा सहभागी एक व्यक्ति आफ्नो छोराले खाना नखाएको उसको तौल घटेको साह्रै चिन्तित थिए। उसका आमा बुवाले गाली गरे, हप्काए, फकाए उसलाई। आमाको लागि यति खाइदेऊ न छोरा, बुवाको लागि यति खाइदेऊ छोरा। तर केटाले कुनै कुरालाई पनि मतलब गरेन, खानालाई अस्वीकार गरिरह्यो। 30 वर्षको बुवाको दृष्टिकोणलाई 3 वर्षको छोराले नबुझ्नु कुनै अचम्मको कुरा होइन, तर बाबु चाहिँ 3 वर्षको छोराको दृष्टिकोणबाट पनि हेर्न सकिरहेको थिएन।
बल्ल बाबु चाहिँको आँखा खुलेर आफूलाई सोध्न थाल्यो, आखिर कुरा के हो, ऊ के चाहन्छ र उसले पत्तो पनि लगाए समस्याको जड। केटासँग एउटा साइकल थियो, घर अगाडिको सानो सडकमा साइकल चलाउन केटो औधी मन पराउँथ्यो। तर जब ऊ साइकल लिएर बाहिर आउँथ्यो, नजिकै बस्ने अर्को ठुलो बलियो केटोले साइकल खोजिदिन्थ्यो। प्रत्येक पटक आमा चाहिने साइकल मागेर ल्याइदिनु पर्थ्यो र त्यसको घटना हरेक घर जब यसको घर पत्तो लगाउनु थियो यसको गर्व अनुसार र साथमा त्यसमा बदला लिनको लागि फाइनली है म चाहिँ तुलफुल झरनामा पुगिसकेको छु र तुलफुल झरनामा आउनुको लागि तपाईँको बेस्ट टाइम भनिदिएको छु यही समरमै हो। समर इज द बेस्ट टाइम फर यो तुलफुल झरना र यहाँ आउनु अगाडि बाटोको लोकेसन चाहिँ ट्र्याक गरेर आउनु होला, नत्र बाटोमा हराउने सम्भावना धेरै हुन्छ। यहाँ हराएपछि हामीले बाटो त भेटिन्छ, बट यति अफरोड त बाटो यति अफरोड छ नि, यो आवाज पनि सुन्दा पनि सुन्दा साथी इट्स अ भेरी नाइस। पत्ता लगाएर मात्र आउनु होला भाइचारा बालाजुबाट कटेपछि कटेपछि चाहिँ ककनी फेरि कटेर रानी पौवाबाट नुवाकोट आइपुगेपछि तुलफुल झरनाको लोकेसन ट्र्याक गरेर आउँछ, त्यहाँबाट तपाईँलाई दिएको हुन्छ कहाँबाट जाने भनेर बाटो, त्यहाँबाट बाटो देखाएको बोर्ड अनुसार आउनु होला अनि यु विल रिच फाइनली इन द तुलफुल झरना। वान एन्ड वर्ल्डले तुलफुल झरना, फेरि ककनीमा नजुनु होला, त्यहाँ लहरे झरना भन्ने अर्को पनि छ, फेरि त्यहाँ गएर लहरे झरना र तुलफुल झरनामा झुक्किनु होला तपाईँहरू, प्लिज नझुक्किनु होला। यो हाम्रो तुलफुल झरना र ककनीमा भएको लहरे झरना, तर यहाँनिरको वातावरण नै खुब रमणीय छ, एकदम रमाइलो। मान्छेहरू यता आएर स्विमिङ गर्न खोजिरहेछन्, पौडी खेल्न खोजिरहेछन्, बट इट्स ओके, त्यहाँ वान लिमिट, म चाहिँ एकचोटि मुख गएर चलिदिनु पऱ्यो। बट पानी रेन्बो देखिरहेको अझै पनि रेन्बो सही छ यसको चिसो पानीमा रेन्बो चाहिँ खतरा देखिन्छ। ओके फाइनली गोइङ ब्याक धेरै पानी आयो। ओ माइ गॉड सो लेट्स ड्राइव यसको आजको लागि यति नै, र म यहाँ आइसकेपछि अब फेरि घरमा को कोलाई आउनु मन छ बाटो म भनिसकेँ, मैले बाटो घाबाट आउने भनेर मैले यसको बाटोको भ्लग चाहिँ राखिनँ, किनभने बाटो साह्रै नै अप्रोड छ, अलिअलि म राख्ने प्रयास गरौँला र यहाँबाट निस्केर चाहिँ अब म निस्किँदैछु। अब होम होममा हुने चाहिँ अझै कति बजे नै थाहा छैन मलाई, त यु ह्याभ वान दिस मच फर द तुलफुल झरना भन्दैछ।
Okay, from the height of the Pongpong Karma. Height for it also. Nothing more. पूर्ण उपस्थित हुनेछु. थ्याङ्क यू फर लिसनिङ द रोड डायरीज. प्लिज लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब द च्यानल.